आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्माननीय सभामुख महोदय, मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन् जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, ममाथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। सामान्य सभामुख महोदय, केही वर्ष अगाडि संसारभरि नै चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ, वाई नेसन्स फेल, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूलाई निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सामान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, हाउ डेमोक्रेसिज डाई, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वैत शान्ति भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ, नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। मलाई म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ, यहाँ राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन् त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु, माननीय सदस्य यहाँको समय सकियो। सामान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्, सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ टेकेको छु। धन्यवाद। सभामुख महोदय, मैले सुने संसदको उपसभामुखज्यूको विषयमा, खास गरिकन बालबालिकाहरू अथवा अन्य त्यसमा जोडिएका कैयौँ मान्छेहरूको सन्दर्भमा अमेरिका पठाउने प्रकरणमा उहाँको बारेमा प्रश्न उठ्यो।
र यहाँ कतिपय साथीहरूले भन्नुभयो यो लोकतन्त्रको चिरहरण हुन्छ, उहाँमाथि प्रश्न उठाउन मिल्दैन। तर मेरो सामान्य ज्ञानले के भन्छ भने लोकतन्त्र नै त्यो व्यवस्था हो जसले सबैमाथि प्रश्न उठाउन पाउँदछ र जसलाई नैतिकताको कसीमा जाँचिनु छ उहाँले त्यसलाई चुनौती दिनको निम्ति, आफू माथिको निष्पक्षतालाई चुनौती दिनको निम्ति, सहीपनालाई चुनौती दिनको निम्ति र अरूलाई गलत प्रभाव प्रमाणित गरेर आफूलाई सही प्रमाणित गर्ने अवसर पनि लोकतन्त्र र कानुनी राजमा हुन्छ। त्यसो हो भने मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन् जसमध्ये म पनि एउटा हुँ, एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, ममाथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला, त्यति गर्नका निम्ति मेरो सुझाव छ। त्यसैले प्रश्न उठ्नु र जवाफदेहिता बोक्नु, जवाफदेहिता चाहिन्छ भनेर माग गर्ने कुरा लोकतन्त्रको हत्या हुँदैन। लोकतन्त्रको थप सुन्दर पक्ष के हुन्छ भने थप लोकतन्त्रलाई बलियो बनाउन मद्दत पुग्छ। त्यस कारणले जब प्रश्नहरू उठ्छन् आफ्ना बारेमा उठ्दा के, अर्काका बारेमा उठ्दा के, यो होइन। जब गम्भीर प्रश्न उठ्दछ हाम्रो प्रणालीभित्र, व्यक्तिका आचरणहरूभित्र वा उसका पदीय दायित्वभित्र रहेर गर्नुपर्ने काममा भने उहाँहरूले पद छोड्दा भइगयो नि, त्यसमा ठुलो पद सानो पद के र? म त भन्छु सांसदहरूकै बारेमा पनि त्यस्ता प्रश्न उठ्यो भने के गर्ने भनेर कानुन नियम बनाऊ न, त्यति आँट राखौँ न, त्यसले सबैभन्दा राम्रो काम गर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म व्यक्तिगत रूपमा निरन्तर पीडित हुनुभन्दा खुल्ला किताब र सबैको निम्ति एउटा पारदर्शिता प्रदर्शन गर्नका निम्ति मार्ग प्रशस्त गरे हुन्छ। मेरो सुझाव हो जहाँसम्म सरकारले कुनै निर्णय गर्यो कि गरेन उपसभामुखका विषयमा, हटाउने कि नहटाउने, त्यो सरकारको बिजनेस हो र, किन भ्रम फैलाएको? त्यो त संसदको बिजनेस हो। संसदले संसदमा प्रश्न उठेको कुराको जवाफदेहिता र त्यस माथिको प्रश्नमाथिको निरूपणको प्रश्न संसदको प्रश्न हुन्छ, सरकारको हुँदैन, मेरो बुझाइले त्यही भन्छ। त्यस कारणले यस्तो हल्लाको पछि लाग्नुभन्दा चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ। मान्ने नमान्ने उहाँको कुरा हो, उहाँ आबद्ध साथीहरूको पनि कुरा होला, त्यसमा मेरो केही भन्नु छैन। हरेक मान्छेले आफ्ना बारेमा जवाफ दिन पाउँदछ। एकै सेकेन्ड सभामुख महोदय, त्यो स्थितिमा अनि हामी देशमा चाहिँ ऋणमाथि ऋण भयो भनेर चिन्ता गर्ने, यहाँ हामी भाषण गर्ने, प्रसारण लाइन पनि नबनाउने, अन्य विद्युतका बग्यौताहरूमा पनि हामी राजनीति मात्रै गर्ने, तथ्यलाई हामी पन्छाउने, अनि एकदम ठुल्ठुला कुरा गर्ने, छानबिन हुनु हुँदैन भन्ने, केही गर्नै हुँदैन भनेर भन्ने, मान्छेहरूलाई भगवान् बनाउने, देवत्वकरण गर्ने, यो देश जनताले, जनताभन्दा माथि कोही पनि छैन, शक्तिको स्रोत जनता हो, परिवर्तनको शक्ति चालक शक्ति जनता हो, समाजको उत्पादक शक्ति जनता हो, त्यसतर्फ ध्यान दिनका निम्ति लोकतन्त्रले दिएको विशेषतालाई सबैभन्दा छिटो आम जनतालाई परिचालित गर्ने, प्राइभेट सेक्टरलाई पनि परिचालित गर्ने, सरकारले पनि सहजीकरण गरेर यो क्षेत्रको समस्या समाधान गरोस् भन्ने म जोरदार माग गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। होइन भने हामी हरेक साल व्यापार घाटा, हरेक साल आयात कति निर्यात कति त्यही तथ्याङ्क हेरे पुग्छ, यसमा हामी रमिरहनु हुँदैन। अहिलेको सरकार यति बलियो सरकार छ, यो सरकारले सबै कुराको सहजीकरण गरेर समाजमा एउटा आशावाद, विकास, समृद्धि र रोजगारी सिर्जनाको र आत्मनिर्भर अर्थतन्त्र निर्माणको एउटा सबल सङ्केत पनि देखाओस्, त्यसका निम्ति मेरो शुभकामना पनि छ, अनुरोध पनि छ, शुभेच्छा पनि छ। र मैले यति भन्दै आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद सभामुख महोदय।